आज फेरि धेरै दिन बाद फेरि साइलेंट मेजोरिटी तपाईहरु जो चाहिँ जनता हुनुहुन्छ आम जनता जो चाहिँ पोलिटिक्स अनि नेताहरुसँग वक्कै दिक्कै हुनु भएको छ यो तपाई र हाम्रो यो फेरि चुनौती आको छ हेर्नुहोस् हामी घर बसेर हुँदैन पोलिटिक्स मन परेर मन पर्दैन भनेर हुँदैन तपाई र हामी निक्लिनु पर्छ यो 26 तारिक यो 35 सालमा जे जे भयो यो तीतो अनुभवहरु दुःख कष्ट यो बिर्सेर किनभने नयाँ युग ल्याउनको लागि साइलेंट मेजोरिटी नै हाम्रो आस्था हो हाम्रो गठबन्धन अन्यले भन्छ टीएमसी पार्टी सँग छ अन्यले भन्छ अन्य पार्टी सँग छ तर हाम्रो गठबन्धन चाहिँ साइलेंट मेजोरिटी मेरो आमा बाबा मेरो भाई बहिनीहरु सँग छ तपाईहरुमाथि हामीले धेरै हाम्रो पार्टीले विश्वास गरेको छ कि तपाईहरुले फेरि एकपल्ट यो नयाँ युगको लागि 26 तारिक सबै जना आएर तपाई हामीले एउटा नयाँ दार्जिलिङ पहाड बनाउन सक्षम हुन्छ भनेर मलाई विश्वास छ धेरै दिन भयो धेरै त्यस्तो बाचाहरु आयो अनि यो सबै तोड्दै तोड्दै आज हामी यहाँ पुग्यौ यो नयाँ युग ल्याउनु हामी मात्रै हाम्रो पार्टी अनि हाम्रो टिम मेम्बर 45 एउटा जो उम्मेदवारहरु खटिराखेको छ उहाँहरु मात्रै हुँदैन यहाँ तपाईहरु बिनाई साइलेंट मेजोरिटी हाम्रो जनता अगाडि आएन भने यो सपना जुन चाहिँ दार्जिलिङ संसारको सबसे दामी ठाउँ बनाउने हाम्रो जुन चाहिँ वाचा गरेको छौ यो सफल हुँदैन आउ 26 तारिक मिलेर नयाँ युग ल्याऊ धन्यवाद